ॐ श्री गणेशाय श्री गणेशाय नमः दर्शक प्यारा भक्तवृन्दहरु देश विदेश र संसारको कुनामा छरिएर बस्नु भएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरु जति पनि हुनुहुन्छ देश विदेशमा बसोबास गर्दै आउनु भएका सम्पूर्ण भक्तजनहरु आज मैले जन्मदेखि मृत्युसम्ममा धनु राशि हुने दर्शक भक्तवृन्दहरुले गर्नै नहुने कार्यहरु र गर्नै पर्ने कार्यहरु एउटा सानो गल्तीले पनि तपाईको जीवनलाई तहस-नहस बनाइरहेको हुन्छ र आफूले आफ्नो जीवनलाई सफलता प्राप्ति हेतु र उन्नति प्रगतिका मार्गमा आफूले लैजानको लागि र बाधा अवरोधहरु हटाउनको लागि तपाईको घर गाडी जग्गा जमिन भूमि देश विदेश र राजनीतिक संगीत सामाजिक गतिविधि उच्च शिक्षाका लागि तपाईको रिलेशन साथी संगीहरू प्रति प्रेम जीवनको लागि लिएर धर्म कर्महरू गीत संगीतका क्षेत्रहरू जुनै पनि आफूले मानिस जन्मेपछि आफूले गर्नै पर्ने कार्यहरू र गर्नै नहुने कार्यहरू जुन धनु राशिको हुनुहुन्छ यहाँहरूका लागि मैले यो सम्पूर्ण विशेष रूपमा जानकारी लिएर उपस्थित भएको छु दर्शक प्यारा भक्तवृन्दहरू यदि तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र सब्स्क्राइब गरेर हामीसँग साथ जोडिनु होला म विशेष रूपमा यो राशिको विशेष जानकारीहरू लिएर उपस्थित भएको छु र धनु राशि हुने दर्शक भक्तवृन्दहरूका लागि आफूले गर्न हुने कार्य र गर्न नहुने कार्यहरू छन् भिडियो कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र यदि कुनै जिज्ञासाहरू पनि छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला आउनुहोस् धनु राशि यदि धनु राशिको हुनुहुन्छ धनु राशि हुने दर्शक भक्तवृन्दहरूले साधु सन्त है को विशेष रूपमा सेवा खान गर्नुपर्ने हुन्छ पितम्बरी अब पितम्बधारी सन्तबाट जुन पिता बदधारी जुन पिता बदधारी हुन्छन् जस्ता यी हिस्सको हुन्छन् यस्ता सन्तबाट तपाईँ साधुबाट टाढा रहनुपर्छ र विशेष रूपमा गुरुजनहरूको सेवा गर्नुपर्छ यसै गरी दर्शक भक्तवृन्दहरू तपाईँले आभूषण निसन्देश धारण गर्नुहोस् तपाईँलाई गहर गहना धारण गर्नु आफू सजावट हुनु धनु राशिका लागि अत्यन्त शुभ हुने गर्छ कुनै पनि सुनको चिज प्रयोग गर्नु तपाईँको लागि अत्यन्त शुभ मानिन्छ र राम्रो मानिन्छ यसै यदि तपाईँ धनु राशिको हुनुहुन्छ धनु राशि हुने दर्शक भक्तजनहरूले महानुभाव भक्तजनहरूले अब विशेष रूपमा धर्म स्थानमा तपाईँले अब कुनै पनि घिउ दही आलु कपुरहरू यदि सदाबार दान गर्नुहुन्छ भने जीवनमा अपार रूपमा तपाईँलाई धन सुख शान्ति समृद्धि सदाबार तपाईँलाई प्राप्ति हुनेछ र तपाईँका बाधा अवरोधहरू पनि हट्नेछन् र ग्रहको अशुभ प्रभाव पनि तपाईँको जीवनबाट हटेर जानेछ यसै गरी कुनै पनि तपाईँको ढोकामा या कहीँ भिखारीहरू देख्नुभयो र यदि माग्न आइरहेको छ भने उसलाई कहिल्यै पनि खाली हात नफर्काउनुहोस् उसलाई चुट नपुर्याउनुहोस् अशुद्ध शब्दहरू प्रयोग नगर्नुहोस् र उसलाई खाली हात जान कहिले पनि नदिनुहोस् आफूले योग्य अनुसार जति सक्नुहुन्छ दान पुण्य गएर यसरी फर्काउनुहोस् यसो गर्नाले सदाबार तपाईँको जीवनमा उन्नति प्रगति सुख र शान्ति समृद्धि प्राप्ति हुनेछ दर्शक प्यारा भक्तवृन्दहरू यसै गरी अर्को कुरा यदि धनु राशिको हुनुहुन्छ भने धनु राशि हुने दर्शक भक्तवृन्दहरूले गङ्गाजलको सेवन गर्नु र उसैबाट स्नान गर्नु प्रतिदिन स्नान गर्दा एक बुन्द तपाईँले गङ्गाजल राखेर स्नान गर्नु भनेको सदाबार तपाईँको जीवनमा घर गाडी जग्गा जमिन धन सुख शान्ति समृद्धिले सम्पन्न हुनु हो यसै गरी तपाईँले कुनै पनि तीर्थयात्रा अब तपाईँले गर्नु तीर्थयात्रामा कुनै अरू व्यक्तिको पनि मद्दत गर्नु अत्यन्त शुभ फलको वृद्धि हुने गर्छ यदि तपाईँ धनु राशिको हुनुहुन्छ भने सदाबार सत्य र कुराहरू बोल्नुहोस् र धार्मिकताको पालना गर्नुहोस् दर्शक भक्तवृन्दहरू कार्य सुरु गर्नु अगाडि तपाईँले आफ्ना नाक नङ खुट्टाहरू राम्रोसँग साफ गर्नु र स्नान गर्नुपर्ने हुन्छ र यो कार्यहरू अवश्य गर्नुहोस् र दर्शक भक्तवृन्दहरू आफ्नो कार्य सुरु गर्नु अगाडि तपाईँले यी कुराहरूको पालना गर्नुभयो भने जीवनमा कहिले केही कुराको धोका खानुपर्ने हुँदैन र यसै गरी तपाईँले 43 दिनसम्ममा यदि धनु राशिको हुनुहुन्छ भने तपाईँले बग्दै गरेको पानीमा थामेका सिक्काहरू प्रभावित गरिदिनुहुन्छ 43 सिक्का भने जीवनमा कहिल्यै पनि कहिल्यै तपाईँलाई ग्रह गोचरहरू नक्षत्रहरू राशिहरू शत्रुहरू र कहिलेले पनि दुःख दिँदैन र जीवनमा मान सम्मान इज्जत पदप्रति र उच्च शिक्षा प्रेम जीवन वैवाहिक जीवन आदि कुराहरू तपाईँलाई सदाबार प्राप्ति हुनेछ
यसै गरी अब यहाँ अर्को कार्यहरु तपाईको लागि पहिलो रुमाल जीवनभरि आफूसँग कहिले नछुटाउनु होला यदि जीवनमा उन्नति र प्रगति सुख शान्ति समृद्धि सफलता यदि तपाई प्राप्त गर्न चाहनुहुन्छ तपाई यदि मान सम्मान इज्जत प्राप्ति गर्न चाहनुहुन्छ भने यदि तपाई धनु राशिको हुनुहुन्छ भने कहिले पनि पहिलो रुमाल आफूले नछुटाउनु होला यसले गर्दा जीवनभरि धन सुख शान्ति तपाईलाई सदाबार प्राप्ति हुनेछ यसै गरी दर्शक भक्तबिन्दहरु तपाईले पहिलो कपडाहरु अब पलङमा कपडा पनि प्रयोग गर्न सक्नुहुन्छ आफ्नो बेडशीटहरु बेडरूमका पर्दाहरु आफ्नो रूमका पर्दाहरु आदि पनि तपाईले पहिलो प्रयोग गर्नुभयो भने अपार रूपमा तपाईलाई सफलताई सफलता प्राप्ति हुनेछ यसै गरी तपाईले झुठो गवाही कसैलाई पनि नदिनुस् झुठो कहिले नबोल्नुस् तपाईको लागि हानिकार बन्न सक्छ र दर्शक भक्तबिन्दहरु यसै गरी म अब यहाँ अर्को कुरा के छ भन्दाखेरि पीपलको सेवा गर्नुस् पीपलको बुटामा दियो जलाउनुस् पीपलको बुटाको परिक्रमा गर्नुस् पीपलको बुटामा केही समय बसेर ध्यान गर्नुस् यी कुराहरु धनु राशिका लागि धेरै फलदायक हुने गर्छन् र तपाईले कुनै पनि यस्तो अरुलाई नठग्नुस् र अरुसँग लुटमार नगर्नुस् र यसैगरी तपाईले गुरु साधु सन्त तथा पीपलको पूजन गर्नाले पनि तपाईको भाग्य सदाबार उदय हुनेछ आफूले आठ तारेका कामहरु जीवनमा पूर्ण हुन्छन् भाग्यले पनि तपाईलाई साथ दिने गर्दछ दर्शक भक्तबिन्दहरु बिहीबारको दिनको विशेष व्रत राख्नु होला यदि धनु राशिको हुनुहुन्छ भने हरिवंश पुराणको पाठ गर्नु तपाईको लागि राम्रो मानिन्छ र चाँदीको भाँडामा बेसर लगाएर तपाईले यदि राख्नु हुन्छ भने विशेष रूपमा तपाईको चाँदीको भाँडामा बेसर राख्नु हुन्छ भने जीवनभरि धन सुख शान्ति समृद्धि प्राप्ति हुनेछ दर्शक भक्तबिन्दहरु पहिला फूलका बिरुवाहरु आफ्नो घरको आसपास लगाउनु तपाईलाई सदा सकारात्मक ऊर्जा र भगवान विष्णुको कृपा सदा बनिरहनेछ गरुण पुराणको पाठ गर्नु तपाईको लागि शुभ मान्छ ब्रह्माण्ड साधु एवं गुरुकुलहरुको सेवा गर्नु पनि धनु राशिका लागि अपार रूपमा सफलता हुने गर्दछन् र धनु राशि हुनेहरुले गुरुजनहरुलाई कहिले ठेस नपुर्याउनुस् आफूभन्दा ठूला व्यक्तिलाई ठेस नपुर्याउनुस् आफ्नो मान सम्मान इज्जत पद प्रतिष्ठाका सम्बन्धमा मिठो बोली र आफ्नो धर्म संस्कारको पालन नगर्नुस् र तपाईले अरुलाई झुटो गवाई नदिनुस् अरुको लुटमार नगर्नुस् फ्रीमा चीजहरु पनि नलिएको राम्रो हुन्छ अब यसैगरी समग्रमा यो धनु राशि भनेको व्यक्ति कस्तो हो त धनु राशिको चिन्ह एउटा ताम्र धनुष चढाउँदै गरेको पुरुषको आकृतिको र यस राशिको स्वामी ग्रह देवगुरु बृहस्पति हुन् दर्शक भक्तबिन्दहरु यस राशिका व्यक्तिहरुले खुल्ला विचार भएका र जीवन मूल्यलाई जान्न सक्ने धेरै बुद्धि र विवेक ज्ञानबाट सम्पन्न भएका हरेक कार्यहरुलाई आफूले गर्न सक्ने विभिन्न बारे कामको बारे जानकारी लिन सक्ने स्वभावलाई बुझ्न सक्ने यी हुने गर्छन् र रमणीय मन पर्छ र निडर साहसी आत्मविश्वासी हुने गर्छन् र अत्याधिक जीवनमा मलतामसी इष्टवादी र इष्टवादी हुने भएकाले निहरु क्रियाकलापले अर्काको भावनामाथि ठेस लाग्न सक्छ भनेर यिनीहरू सोच गर्छन् र दिन चाहदैनन् र यिनीहरू सत्यताका साथ पछाडी हुन्छन् र जुनसुकै कुरालाई पनि तथ्यको कसौटी तौलने प्रयास गर्छन् त्यसैले यिनीहरू मित्रताको संख्या थोरै हुन्छ युवा अवस्थामा यिनीहरू धर्म कर्म तीर्थ रीति तिथि संस्कार भन्दा टाढा हुन्छन् र रहन्छन् र दर्शक भक्तबिन्दहरु यस राशिका पुरुष जातक अलिकति कन्ध कठिका हुने गर्छन् र कैलो कपाल ठुल्ठुला आँखा हुन्छन् सहनशीलता र धैर्यताको कमी चाहिँ हुन्छ र अब हामीले भिडियो लामो नगरिकन मैले विशेष रूपमा तपाईँलाई यो धनु राशिले गर्न हुने कुरा र गर्न नहुने कुराको विशेष कुरा गर्दै थिएँ र यिनीहरूको धनु राशि हुनेहरूको लागि यिनीहरूको मुख अब बगलको हो अनि कम्मरमाथि कालो कोठी आदि चिन्ह हुने गर्छ यिनीहरू छाती पुष्ट ठुलो हुन्छ र मोटो शरीरका साथै कद मध्यम सामान्यतः हुन्छ यिनीहरू सामान्यतः उचाइका व्यक्ति भए पनि केही कुप्रिएर हिँड्ने बानी हुन्छ धनु राशि भएका स्त्रीको शरीर सामान्यतः गुरुवर्ण र मुख बाटुलो हुने गर्दछ दर्शक भक्तबिन्दहरु अब समग्रमा मैले राशिफलको पूर्ण भविष्यवाणी त मैले राखेकै नै छु तपाईले गरे हेर्न सक्नुहुन्छ अब यहाँ धनु राशि हुनेहरुको लागि कुल पितृको विशेष रूपमा यिनको देवता भनेका कुल पितृ र विष्णु भगवान हुन् यिनीहरुको विशेष रूपमा आराधना गरिराख्नु पर्छ भाग्यशाली रत्न भनेको तपाईको पुष्पराज भाग्य रत्न मणिका हो र अशुभ रत्न तपाईको लागि हीरा र ओपल हो र यसैगरी शुभ महिना ज्येष्ठ कार्तिक फागुन महिना हुन् र अशुभ महिना तपाईको श्रावण मांगसिर चैत्र महिना हो र यसैगरी तपाईको लागि शुभ राशि भनेको मेष मिथुन सिंह धनु राशि हुन् अशुभ राशि तपाईको वृष कर्कट तुला हुन् भने शुभ दिन तपाईको आइतबार मंगलबार बिहीबार हो र अशुभ दिन तपाईको लागि सोमबार र शुक्रबार हो शुभ दिशा तपाईको पूर्व इशान दिशा हो र यसै गरी तपाईको लागि अशुभ दिशा उत्तर हो र शुभ अंक तपाईको 1 5 8 9 हुन् र अशुभ अंक तपाईको 2 र 7 हो शुभ रंगमा तपाईको पहिलो कलेजी गुलाब
प्रभावी हो भने अशुभ रंग तपाईको हरियो सेतो हो दर्शक भक्तबिन्दहरु यो थियो समग्रमा यहाँ धनु राशिले गर्ने पर्ने कार्यहरु के थिए र गर्ने नहुने कार्यहरु के थिए जन्मदेखि मृत्यु सम्ममा यसको विशेष मैले जानकारीहरु तपाईको माझमा लिएर उपस्थित भएको थिए भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईहरु हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्दिन म विनम्र अनुरोध गर्दछु र यदि तपाईको कुनै जिज्ञासा कमेन्ट छ भने राख्नु होला र साथमा तपाईले के गर्नुस् भने देखि यदि तपाई नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्थ्यो भने हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्न नबिर्सनु होला तपाईहरुको जीवन सफल सुखद रहोस् म यही नै शुभकामना टक्राउन जान्छु जय माता जी श्री गणेश।